दर्शक मित्र नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा विशेष कुराकानीको साथमा म सुमन श्रेष्ठ उपस्थित भएको छु। विशेष गरी आज हामी एकजना युवासँग कुराकानी गर्छौँ, उहाँसँग देशको भविष्य, समसामयिक राजनीतिक विषयवस्तु, नेपालको राजनीतिमा युवाहरूको कस्तो भूमिका रहनुपर्छ भन्ने विषयमा विश्लेषणात्मक कुराकानी गर्छौँ। विशेष गरी आजको कुराकानीको निम्ति हामीसँग पूर्वको विराटनगरदेखि भोलिको नेपाल संस्थाको अध्यक्ष समेत हुनुहुन्छ उहाँ र नेकपा यसको युवा सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ जुनु पोखरेल हुनुहुन्छ, उहाँसँग समसामयिक राजनीति विशेष गरी राजनीतिमा युवाहरूको भूमिकाको विषयमा रहेर र देश विकासमा युवाहरूले के कस्तो भूमिका खेल्न सक्छन् भन्ने विषयमा कुराकानी गर्छ। स्वागत छ यहाँलाई। नमस्कार। तपाईँ पूर्वमा रहेर विभिन्न क्षेत्रमा समाजसेवाको कामहरू पनि गरिराख्नु भएको छ, होइन, भोलिको नेपाल भन्ने संस्था पनि चलाइराख्नु भएको छ। तपाईँको यो समग्र कामहरूलाई अलिकति बुझाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, के गर्छ तपाईँको यो भोलिको नेपाल संस्थाले, यसको उद्देश्य के हो र तपाईँले अहिले गरिराख्नु भएको कामहरू पनि अलिकति, ताकि तपाईँलाई आम जनताले चिन्न सकुन् भनेर। हजुर, कस्तो हो भने यो भोलिको नेपाल चाहिँ मलाई सानैदेखि चाहिँ सोसियल फिल्डमा चाहिँ एकदमै काम गर्न मन लाग्ने होइन, अनि मैले मेरो ब्याकग्राउन्ड पनि नर्सिङ ब्याकग्राउन्ड हो होइन, त्यही हिसाबले गर्दाखेरि पनि म चाहिँ यो सोसियल सम्बन्धी सोसाइटीसँग चाहिँ एकदमै लिङ्क भएँ होइन। अनि मेरो यो संस्था चाहिँ मैले भर्खरै हालचालै दर्ता गरेँ हुँ, तर हामीले यो भोलिको नेपाल सञ्जाल चाहिँ विगत 3 वर्षदेखि चाहिँ हामीले चलाइरहेका छौँ विराटनगर एरियामै होइन। अनि यसमा चाहिँ कस्तो कस्तो मुद्दा छ, कस्तो कस्तो उद्देश्य छ हाम्रो भन्दा चाहिँ हाम्रो पूर्वी भेगमा बोर्डर लाइनमा भयो नि त विराटनगर, अनि बोर्डर लाइनमा भएकोले गर्दाखेरि चाहिँ युवाहरू धेरै लागु औषधतिर आकर्षित छन् होइन, अनि त्यसमा चाहिँ परेर दुर्व्यवसाय हुने भयो होइन, अनि त्यसले गर्दाखेरि चाहिँ युवाहरू बिग्रिन्छन् कि भन्ने हामीलाई लागेर चाहिँ त्यसलाई मेन फोकस गरेका छ, र युवा रोजगार अनि सबै कुरा समेटेको छ, महिलाको पनि युवाको पनि बालबालिकाको पनि हामीले सबै समेटेर लागिरहेको छ। भोलिको नेपाल भन्ने संस्थाले चाहिँ युवाहरूलाई भोलिको दिन चाहिँ युवाहरूको एउटा उज्यालो होस् होइन, आशामय होस् भन्ने तपाईँहरूको चाहना रह्यो। समग्र नेपालै भोलिको नेपाल कस्तो हुनुपर्छ त भन्ने खालको हामीले त्यस्तो चाहिँ युवाहरूमा हामीले कस्तो क्रियाकलाप गऱ्यौँ भने चाहिँ हाम्रो देशलाई अगाडि बढाउन सक्छौँ, देश विकास गर्न सक्छौँ भन्ने कदमका निमित्त हामीले यो नामै भोलिको नेपाल राखेका छौँ क्या। हजुर, जस्तो कि धेरैजना तपाईँ समाजसेवामा पनि हुनुहुन्छ, अब समाजसेवामा रहेका व्यक्तिहरू चाहिँ राजनीतिप्रति चाहिँ एकदम वितृष्णित हुन्छ क्या, विशेष गरी सामाजिक अभियन्ताहरू र समाजसेवामा लागेका व्यक्तिहरू चाहिँ राजनीतिलाई त्यति राम्रो मान्दैनन्। तर तपाईँ नेकपा यस अथवा नेकपा एकीकृत समाजवादीको चाहिँ युवा सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ राजनीतिप्रतिको मोह चाहिँ किन हो? यो अलिकति एकदमै राम्रो क्वेसन सोध्नुभयो होइन। मलाई यो मोह लाग्नुको कारण चाहिँ मेरो मनैदेखिको इन्ट्रेस्ट सामाजिक भाव होइन, मलाई सानैदेखि म सानोसँग जोडिएँ होइन, स्कुलै लाइफदेखि एउटा एसे आउँथ्यो क्या, एसएलसी पढ्दाखेरि हामी पढ्दाखेरि होइन, त्यसमा चाहिँ माई एम भनेर कि त इङ्ग्लिसमा हुन्थ्यो कि त नेपाली सब्जेक्टमा भए पनि मेरो लक्ष्य भनेर आउँथ्यो क्या, अरू विभिन्न टपिकहरू पनि हुन्छ त्यस त्योमध्ये चाहिँ म सधैँभरि माई एम भनेर चुज गर्थेँ क्या, अनि त्यसमा चाहिँ मैले लेख्ने गर्थेँ क्या, मलाई चाहिँ यो के भन्छ मान्छेहरूको उपचार गर्न एकदमै मन लाग्ने होइन, सहयोग गर्न एकदमै मन लाग्ने, ठुला ठुला घरहरू बनाइदिन्छु, अनाथालय बनाइदिन्छु भन्ने खालको भाव होइन। अनि त्यसपछि फ्लोरेन्स नाइटिङ्गेललाई चाहिँ इन्सपिरेसन लिएको थिएँ, अब भोलि एसएलसी पढिसकेपछि चाहिँ कुन फ्याकल्टीमा जाने भन्दाखेरि नर्सिङ फ्याकल्टी जोइन गर्छु, किन भन्दाखेरि चाहिँ यसमा लाग्दाखेरि चाहिँ मैले अरूको सहयोग गर्न सक्छु भन्ने लागेको थियो। त्यतिखेर हाम्रो प्रविधि विकास भएको थिएन, डिजिटलाइजेसन थिएन, अहिले जसरी बालबच्चाले हातैमा मोबाइल लिएर सबै कुरा उनीहरूलाई ग्लोबलाइजेसन सबै आइडियाहरू हुन्छ, हामीलाई त्यतिखेर थाहा थिएन, अझै पनि टुकटुकै मोबाइल हामीलाई कहिलेकाहीँ दिदीहरूको माग्थ्यौँ र स्नेक गेम खेल्थ्यौँ त्यति मात्र थियो क्या, हामीले मोबाइल भनेको स्नेक गेम खेल्ने मात्र थियो। त्यो आधारमा चाहिँ मैले पढ्दाखेरि चाहिँ मैले इन्सपिरेसन नै मैले कसैलाई मद्दत गर्छु भने मैले फ्लोरेन्स नाइटिङ्गेललाई लिएँ क्या त्यति बेला है। तर जब मैले पढ्दै गएँ अलिकति देश विकासको क्रममा आइटी पनि आयो होइन, हातमा मोबाइल भयो, त्यसपछि मैले थाहा पाएँ र म हस्पिटलमै काम गर्दा गर्दै पनि पढ्दा पढ्दै पनि मैले त्यहाँनिर धेरै घटनाहरू देखेँ क्या, एनआइसियु नपाएर बच्चाहरू मरेका होइन, मृत्यु भएका,
त्यो किन त भन्दाखेरि पैसाकै अभावले होइन, छतमाथिबाट म पढ्दा पढ्दै कोशी अञ्चल अस्पतालबाट एकजना छतमाथिबाट हाम फाल्नु भएको थियो, त्यो किन त भन्दा उपचारको क्रममा उहाँले पैसा तिर्न नसकेर होइन आर्थिक सङ्कटले गर्दाखेरि यसरी ऊ ज्यान गुमाइराख्नु परेको थियो, मैले त्यो आँखाले देखिरहेको थिएँ नि त। अनि त्यो देख्दाखेरि मैले नर्सिङ पढेर त मैले सबैको ऊ गर्न पाउँदैन त, समस्या समाधान गर्न नसकिने भयो। र यो यति मात्र पनि समस्या होइन रहेछ, अरू थुप्रै किसिमका समस्याहरू पनि हुँदा रहेछन् भन्ने कुरा थाहा भयो। अब यो समग्र रूपमै समस्याहरू समाधान कसरी हुन्छ त भन्दाखेरि चाहिँ पढ्दै जाँदा, बुझ्दै जाँदा, मानिसहरूको विचारहरू सुन्दै जाँदा, ड्याडी मम्मीहरूकै कुराहरू पनि, घरमा परिवारकै कुराहरू पनि सुन्दै जाँदा चाहिँ ठुलो समाजसेवा चाहिँ राजनीति रहेछ। मैले राजनीतिलाई अहिले जसरी त्यसरी भन्नु भने जस्तो कि धेरैजना युवाहरूले चाहिँ अहिले के बुझिराखेका छन् भने यो देशको लागि सबैभन्दा ठुलो अभिशाप नै तपाईँले चाहिँ समाजसेवा चाहिँ राजनीति भन्नुभयो, तर नेपालको यो जुन दुर्दशाको परिणाम अथवा अभिशाप चाहिँ राजनीति हो भन्न बुझिराखेका छन् क्या जनताले, तपाईँ यो बारेमा के भन्नुहुन्छ? त्यही त म त्यही भन्न खोज्दै थिएँ होइन, यही समस्या नै यहीँ छ क्या। राजनीतिलाई हामीले फरक ढङ्गले बुझिरहेका छौँ। हरेक मानिसको विचार, हामी जस्ता युवाहरूको विचार वितृष्ण राजनीतिर लागिरहेको छ। हामी आफै राजनीतिमा इन्भल्भ भएर हामीले सुधार्नुपर्छ, यो सिस्टम चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भुलिरहेको छौँ क्या। राजनीति भनेको केही पनि होइन, केही पनि होइन, सिर्फ समाजसेवा हो। यति कुरा हामीले ध्यानमा राख्नुपर्छ, बुझ्नुभयो? अब यो राजनीतिलाई मान्छेले बिजनेसतिर लागिरहेका छन्, बिजनेस गरिरहेका छन् कतिपय मान्छेले। समाजसेवामा म जस्ता अभियन्ता भनिराख्नु भएको छ तपाईँले होइन, अभियन्ताहरू पनि बिजनेसतिर गइरहेका छन्, एनजिओहरू पनि बिजनेसतिर पैसा कमाउ धन्दातिर गइरहेका छन्। तर त्यस्तो होइन नि त, त्यो गर्ने होइन नि त। हामीले समाजसेवाकै रूपमा लाग्यौँ, हामीले त्यही अनुसारले लाग्यौँ भने त यो त ठुलो समाजसेवा हो नि त। देश नै बदल्नु भनेको त जनताको हरेक समस्याको समाधान हुनु हो नि त। जब हामी समस्यै समस्यामा छौँ, जुधिरहेका छौँ, चाहे शिक्षामा होस्, चाहे व्यापार व्यवसायमा होस्, चाहे हेल्थ सेक्टरमा होस् होइन, हरेक कुरामा जनता आज समस्यै समस्यामा जुधिरहेको छ, हरेक क्षेत्रमा क्या। आज हरेक नेपालीको टाउकोमा ऋण छ क्या, हामी ऋणै ऋणमा मरिरहेका छौँ, र त्यही ऋण हामीले बालबच्चालाई पनि थुपारिरहेका छौँ। त्यो कसरी भन्नुहुन्छ त भन्दाखेरि, एउटा सामान्य व्यक्तिले, एउटा सामान्य परिवारले एउटा छोरा जन्माउँछ, त्यो छोरा युवा हुन्छ, जब उसले पढ्नुपर्छ, उच्च शिक्षा हासिल गर्न आज एमबिबिएसै पढाउनुहुन्छ भने 50 लाख चाहिन्छ होइन, भन्नु त मिनिमम 50 लाख चाहिन्छ। त्यो 50 लाख इन्भेस्ट गर्न एउटा सामान्य परिवारले जिन्दगीभर पनि कमाएको हुँदैन, त्यसको लागि लोन लिनु पर्यो उसले होइन। अब त्यो लोन तिर्दा नपाउँदै उसको छोराले त पढिसकेपछि फेरि एमबिबिएस पढ्नु पर्यो भने फेरि अर्को लोन लिनु पर्यो, कि त बिए नै गर्नु पर्यो भने पनि फेरि लागो 15-20 लाख त लागो, फेरि उसले आधी जति तिरिसकेको छ फेरि ऋण लिनु पर्यो। अब त्यो मृत्यु, जबसम्म मृत्यु भइसक्दैन ऊ ऋणै ऋणमा डुब्नु पर्यो। अनि हाम्रो स्ट्याटस कसरी बढ्छ होइन, भन्नु त एउटा लिभिङ स्ट्यान्डर्ड नेपालीको कसरी बढ्छ, यो कुरा हो नि त होइन। यो कुरा राज्य किन यस्तो भयो त भन्दाखेरि, हाम्रो मेन कुरा भनेको पोलिटिकल स्ट्याबिलिटी नभएरै हो क्या। हरेक कुराको समस्या चाहिँ पोलिटिसियन पनि नआएर हो, पोलिटिकल स्ट्याबिलिटी पनि नभएर हो, भिजनमा भएर, हामीले नै जनताले चुज गरेको, हामीले नै चुज गरेको, हामीले नै निर्वाचनमा भोट दिएका नेताहरू त्यहाँसम्म पुग्नु भएको छ होइन। जस्तो कि यति बेला हामी नेपालको परिवेशलाई हेर्छौँ भने, यो सर्फेसलाई हेर्छौँ भने, नेपालको आफैलाई स्थापित राजनीतिक दल भन्ने राजनीतिक दलका नेता नेतृत्वहरूका छोराछोरी पनि यति बेला विकसित कन्ट्रीहरूमा छन्, नेपालमा छैनन्। यसलाई कसरी बुझ्ने? धेरैजनाले के विश्लेषण गर्छन् भने, उनीहरूले आफैले राज्य बनाउने र आफ्ना छोराछोरीलाई यही देशमा केही गर्न सक्ने अथवा यही देशमा सेटल हुन सक्ने वातावरण उनीहरूले नदेखेर आफ्ना छोराछोरीलाई दोस्रो राज्यमा चाहिँ अथवा दोस्रो देशहरूमा चाहिँ विस्थापित, के भन्छ, त्यहाँनिर स्थापित गर्न खोज्यो भन्ने खालको कुराहरू पनि भइराख्ने गर्छ। तपाईँलाई के लाग्छ, यो यस्तै हो कि अब यस्तो आफ्नै छोराछोरीको भविष्य नदेख्ने राजनीतिक दलहरूले चलाएको राजनीतिभित्र रहेर तपाईँले हामीले हाम्रो भविष्य खोज्न सक्छौँ होला, के हुन्छ यसमा? तपाईँले भन्नुभएको एकदमै राम्रो क्वेसन हो, म यसैको विरुद्ध म भनिरहेको छु।
हामीले नै छानेको नेताहरु त्यहाँ जानु भयो हैन हामीले हामी जनताले हरेक कुरामा विश्लेषण गर्न जरुरी छ के भोट दिने क्रममा पनि उहाँको सन्तानलाई नै उहाँले बुझाउन सक्नु हुन्न उहाँले आफ्नो देशमा राख्न सक्नु हुन्न भने हामी त्यस्ता व्यक्तिलाई पठाउने त हामी आफै जनता नै मूर्ख हौ नि त हैन भन्नु त अबको चुनावमा धेरै अदला बदली हुन आर्दैछ हेर्नु र अब यस्तै यस्तै कुराले गर्दाखेरि जनता पनि सचेत हुँदैछन् युवा आउनुपर्छ भन्नुको कारण के त जुन युवालाई यहाँको माया छ जुन युवालाई आफ्नो देशको माया छ जुन युवासँग भिजन छ देश बदल्ने जुन युवासँग आँट छ जोस छ जागर छ जुन युवा हरेक दिन समाजमा लागिरहेको छ जुधिरहेको छ होइन समाजलाई कसरी अगाडि बढाउने उसलाई त माया छ नि त देशको हो त्यस्तै व्यक्तिलाई अगाडि बढाउनुपर्छ त्यस्तै युवाहरू अब आउनुपर्छ भन्ने धारणा नै म त्यही नै भन्न खोजेको हो क्या मैले मेरो धारणा नै त्यही हो कि अबको देशको विकास अथवा यसको निकास चाहिँ युवाहरूले नै गर्न सक्छ हेर्नु उमेरले युवा भन्दा पनि विचारले युवा हुने हो हेर्नु होइन देश बदल्ने उमेरले केही होइन है उमेरमा केही हुँदैन युवा छ तर ऊ आफै राम्रो छैन ऊ आफै देशप्रति भन्दा पनि व्यवसायीकरणतिर लाग्छ होइन त्यो भावतिर लाग्छ भने ऊ युवाले केही गर्न सक्दैन तर विचार उसको विचार हेर्ने हो चाहे जुनसुकै पोलिटिकल पार्टी हुन् म मेरै पार्टी राम्रो भन्दिनँ हेर्नुहोस् होइन मेरै पार्टीमै लागेर गर्नुपर्छ भन्दैन तर हामी हरेक युवाले सिस्टम जहाँ छौँ त्यहाँ सिस्टम चेन्ज गर्नु पर्यो र त्यहाँबाट चाहिँ हामीले एउटा विचार एउटा भिजन लिएर अगाडि बढ्नु पर्यो होइन अहिलेको जो राजनीतिक दलहरू योभन्दा अगाडिका स्थापित भनिएका दलहरू जस्तो कि पछिल्लो समय एकदम चर्चामा रहेको राष्ट्रपा जहाँ चाहिँ युवा नै युवाको जमातले राजनीतिक दल एउटा बनेको छ अहिले प्राय युवाहरूको आशा पनि त्यही राष्ट्रपातिरै छ काङ्ग्रेसमा पनि केही विश्वप्रकाश शर्मा गगन थापा जस्ता आशा लाग्दा युवाहरू छन् होइन त्यसै गरी नेकपा यसमा पनि धेरैजना देखिए मेटपट्टी दाई लगायत त्यहाँनिर हेर्ने हो भने रामकुमारी झाँक्री धेरैजना हुनुहुन्छ अब त्यो हुँदै गर्दाखेरि के ती युवाहरूले चाहिँ उहाँहरू त कति त नेकपा यसबाट त मन्त्री पनि हुनुभयो राष्ट्रपाबाट पनि मन्त्री हुनुभयो तर परिवर्तन त केही पनि ल्याउन सकेनन् भन्न पनि आलोचना हुने गरेको छ क्या होइन उहाँहरूले परिवर्तन ल्याउन सकेनन् यी बुढाखाडाहरूले चलाएको राजनीतिक दल अथवा उनीहरूको नेतृत्वमै रहेर काम गर्नुपर्ने भए भएर युवाहरू आएर पनि खास केही परिवर्तन ल्याउन त नसकिने रहेछ भन्ने निष्कर्षमा जनताहरू पुगिसकेको छ होइन परिवर्तन ल्याउन एकैचोटि सकिँदैन हेर्नु होइन एकैचोटि म यो परिवर्तन ल्याउँछु भनेर कसैले पनि सक्दैन होइन तर परिवर्तन नभएको पनि छैन हामी जो युवाहरू छौँ नरेश साईहरू होइन तोसीमाकै कुरा गरौँ सुमना दिदीकै कुरा गरौँ होइन उहाँहरूकै कुरा गर्दा पनि उहाँहरू बोलिरहेको हामी सुनिरहेका हुन्छौँ उहाँले काम गरिरहेको सुनिरहेका हुन्छ आवाज त उठिरहेको छ नि त डर त छ अरे त जसले जसले सिस्टम बिगार्नु भएको छ उहाँहरूलाई खबरदारी त गरिरहेका छौँ नि त होइन हामी त्यो ठाउँबाट खबरदारी गर्दै गर्दैन न हामीले गर्ने हो किनभने पोलिटिकल स्ट्याबिलिटी त छैन नि त अहिले पनि अस्थिरता छ नि त भिजन भएका नेता त्यहाँ गए पनि मन्त्री हामीले बनाएको त्यहाँ गए पनि युवाहरू त्यहाँ गए पनि कुन बेला फेरबदल हुने हो त्यो थाहै छैन उहाँहरूले गरेका उठाएका मुद्दाहरू पनि काम सकिन नपाउँदा पाउँदै अर्को मन्त्री बैठक चेन्ज भइरहेको छ होइन भनेपछि यो स्थिरता चाहिँ हुनु पर्यो क्या होइन अनि युवाहरू आउनु पर्यो जस्तै भए पनि खबरदारीले पनि धेरै काम हुन्छ क्या धेरै चेन्जेसहरू ल्याउँछ अहिले जो राजनीतिक दलहरूभित्र युवाहरू छन् उनीहरूले आफ्नो नेतृत्वलाई खबरदारी गर्न सकेन त्यही बुझ्दा हो खबरदारी गर्न सकेनन् होइन गर्दै चाहिँ छन् हामी यहाँसम्म अहिले म जस्ता युवाहरूलाई पनि किन जोडिरहेको छु त म पनि त विदेश जान सक्थेँ होला नि त मैले उहाँहरूलाई नै देखेर जोडिरहेको हो नि त होइन भन्नु त मेरो पनि त यो विदेश जाने क्रम त हरेक वर्ष चेन्ज हुन्छ हरेक महिना आयर्स दिन पाइन्छ होइन मेरो पनि त हुन्थ्यो होला नि त तर हामी जस्ता युवा ती दाईहरू जस्ता युवाहरूले गरेको सुनिरहेछौँ हामीले पनि पहिलेदेखि गरिरहेका छौँ हामीलाई पनि प्रोत्साहन मिलिरहेको छ नि त होइन हो यस्तै प्रोत्साहन चाहिँ लिनुपर्छ क्या हरेक कुरा युवाहरूले पनि हरेक कुरा जनताले पनि नेगेटिभली चाहिँ लिनु हुँदैन पोजिटिभली नै लिनुपर्छ तर के हो भने चाहिँ हामीले सही नेतृत्व चाहिँ छान्न जान्नुपर्छ अहिलेको जनताहरूले पनि त्यसपछि जान्न जानेन अहिलेसम्म जनतालाई दोष दिन हुँदैन होइन
कसलाई दोष दिनु, राजनीतिक दललाई पनि दोष नदिउँ भन्नुहुन्छ, जनतालाई पनि दोष नदिउँ भन्नुहुन्छ, यो देश बिग्रिनुको श्रेय कसले लिने त? अब देश बिग्रिनुको श्रेय सबै नै अब सिस्टमलाई लिनुपर्छ क्या, माथिबाट आएको सिस्टमलाई नै लिनुपर्छ, सिस्टमै चेन्ज गर्नुपर्छ क्या सबै नै। कुन चाहिँ सिस्टम चेन्ज गर्नु त अलिकति बताइदिनुहोस् न तपाईँले। अब अन्तमा पनि छौँ, कसरी चाहिँ यो देशको कायापलट हुन सक्छ? अब यो देशका युवाहरूले चाहिँ यही देशमा म केही गर्न सक्छु भन्ने आत्मविश्वासको वृद्धि गर्न सक्छन्। तपाईँले पनि अघि पनि कुरा उठाइसक्नुभयो, यो देशमा छोराछोरी जन्मिन बित्तिकै अब कुन देश पठाउने भन्ने योजना सुरु हुन्छ। पढ्न थाल्दै गर्दा छोराछोरीहरूले नै पनि अब यो देशमा गएर म पढ्छु, त्यहीँ काम गर्छु, त्यहीँ सेटल हुन्छु भन्ने योजना बुन्न थालिसकेका हुन्छन्। अब त्यसबाट होइन, मेरो देश नै सबैभन्दा राम्रो छ, यही देशलाई म स्थापित गर्छु, यही देशमा स्थापित हुन्छु, मेरो परिवारसँगै म केही गर्छु भन्ने आत्मविश्वास कसरी वृद्धि हुनसक्छ त यो देशमा? राज्यले नीतिहरू ल्याउनु पर्यो होइन, जो जो राज्यमा हुनुहुन्छ, नीति बनाउने कार्यकक्षमा हुनुहुन्छ, उहाँहरूले नीतिहरू ल्याउनु पर्यो, भिजन ल्याउनु पर्यो, प्लानिङ ल्याउनु पर्यो। अनि युवाका समस्याहरू, जस्तै उच्च शिक्षा हासिल गर्नलाई गइरहेका छन् नि त धेरै जसो अहिले होइन, र रोजगारीको लागि गइरहेछन्। सिर्फ यो दुईवटा कारण नै हो विदेश पलायन हुने है, यो दुईवटा कारणको आन्सर, यो दुईवटा कारणको रिजन फाइन्ड आउट गरेर यसको कसरी हुन्छ होइन, त्यो समस्याको समाधानहरू गर्ने नीति लिएर आउनु पर्यो। जस्तै अहिले त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालयहरूमा नेपालमै पढ्दाखेरि पनि 4 वर्षको कोर्स हामीले दिँदाखेरि होइन 6 वर्ष 7 वर्षसम्म लम्बिन्छ क्या होइन, त्यसले त हाम्रो एज पनि गयो होइन। अनि हामीले जुन मिसनमा, जुन टार्गेटमा यतिदेखि यतिमा पढाइसक्छु र यतिदेखि यति यो गर्छु भन्ने टार्गेटमा गरेको हुन्छ आम नेपाली युवाले होइन, त्यो त टार्गेट मिट भएन। अब त्यही कुरा विदेशमा जाँदाखेरि उसले सर्ट पिरियड अफ टाइममा 4 इयर्समै उसले कम्प्लिट गर्ने भयो, अझ विदेशमा त 2 इयर्सवाला ब्याचलर पनि हुन्छ होइन कुनै कुनै देशमा, त्यसमै हुने भयो, यहाँ 7 वर्ष लाग्छ भने त अब आफै भन्नुहोस् न। शिक्षा प्रणालीलाई सुधार्न जरुरी छ होइन, मेन कुरा। अर्को कुरा भनेको रोजगारी व्यवस्था, रोजगारी दिन जरुरी छ स्वदेशमै। हामी त झन् नेपाल कम्युनिस्ट पार्टीबाट आएका होइन, हाम्रो त मेन एम नै यो हो कि जसरी हुन्छ जनतालाई चाहिँ आफ्नै देशमा स्वदेशमा रोजगारी दिने, जनताको भलो कसरी हुन्छ, जनतालाई समेटेर यहीँ राख्ने, जनतालाई जनताको विकास हुनुपर्छ अनि मात्र देशको विकास हुन्छ भन्ने सोच हो होइन। त्यही भएर अब रोजगारीको कुरा, शिक्षाको कुरा र कृषि क्षेत्रमा, कृषि प्रधान देश भएको कारणले गर्दाखेरि चाहिँ यसमा कृषिमा चाहिँ मोह बढाउनु पर्यो होइन, यहीँ कृषिमा बिमा गरिदिने, कृषिमा जति यहाँ भएको उत्पादनहरूलाई स्वदेशमै कसरी हुन्छ या त्यसलाई विदेश पठाएर कसरी हुन्छ होइन, रोजगारी बढाउनु पर्यो, मूल्य वृद्धि गर्नु पर्यो कृषिको सामानको होइन, त्यसरी चाहिँ नेपालीहरूको विकास हुन्छ जस्तो लाग्छ। ओके, धेरै महत्त्वपूर्ण कुराकानी भयो, आगामी दिनमा पनि श्रृङ्खलाबद्ध रूपमा हजुरसँग कुराकानी गर्दै जाने अपेक्षा राख्दछौँ। अन्तमा छौँ, धेरैजनाले यति बेला हाम्रो कुराकानी हेरिराख्नु भएको छ होइन, एकदम इन्ट्रेस्टिङ कुरा गरिराख्नु भएको छ, आम दर्शकहरूलाई आजको कार्यक्रमबाट के सन्देश दिनुहुन्छ अथवा तपाईँले कति कुराहरू बताउन चाहँदा चाहँदै पनि यो कुरा कार्यक्रममा समेटिएर त्यो म बुझ्छु, तर कति कुराहरू भन्नै पर्ने कुराहरू छन् भने तपाईँले यो समय बताउन सक्नुहुन्छ? म आम नेपाली जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, हामीले सकेसम्म हाम्रो छोराछोरीहरूलाई चाहिँ विदेश नपठाउँ, सकेसम्म नेपालमै केही हुन्छ, नेपालमै गर्नुपर्छ भन्ने त्यो किसिमको चाहिँ घरबाटै हामीले शिक्षा दिउँ होइन, त्यही वातावरण बनाऊँ। किनभने विदेशमा धेरै दुःख हुन्छ, हेर्नुहोस् विदेशमा गर्ने दुःख त आफ्नै देशमा गऱ्यो भने देशकै राम्रो हुन्छ, यहीँ छोराछोरी आफन्तसँग हुन्छन्। आज छोराछोरी विदेश गयो भने आज हामी यहाँ केही दुर्भाग्यवश हामीलाई केही भयो भने उनीहरू आउन पनि धेरै दिन लाग्छ होइन, त्यस्तो इमोसनली एट्याच पनि हुँदैनौँ, फिजिकल्ली एट्याच पनि हुँदैनौँ, मेन्टल्ली पनि हामीलाई टेन्सन भइरहेको हुन्छ, उनीहरूलाई पनि उहाँ टेन्सन भइरहेको हुन्छ। यहीँ छ राम्रो शिक्षाहरू, यहीँ छ, राज्यले पनि यसलाई हेरिदियोस्, राम्रो राम्रो पाठ्यक्रमहरू ल्याइदियोस् होइन, राम्रो राम्रो सब्जेक्टहरू यहीँनेरि भयो भने उनीहरू पनि जान पाउँदैनथे भन्ने लाग्छ। धन्यवाद। असम्म दिन पनि निकै महत्त्वपूर्ण कुराकानी भयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद।